साँच्ची को भोलि म चितवनमा छु नि त आज। ए तपाईँ चितवनबाट आउनु अनि म आउँछु, तपाईँ नभए त ल के जानु बोल्छ। म आएपछि म बोलाउँछु नि आउनु, ल म फोन हाम्रो गर्छु। आरम्भ क्रिएसनको दिदीले यो भाउजू साह्रै मनपर्छ मलाई भन्दै हुनुहुन्छ है, हाम्रो मेरो ड्रेसहरू बनाइदिने दिदीले। ओहो अनि थ्याङ्क भाउजू यू। अनि राम्रो राम्रो लुगा बनाइदिनु अब दिदी। मेरो म्युजिक भिडियो आउँदै त्यसको लागि साँच्ची म हो भैलाउनी थाहा छैन भन्या भने चाहिँ सबलाई साँच्चीको हो क्या, तपाईँलाई भने त झन् मैले शिशिर दाइसँग खेल्ने आँटेको भएको। होइन दाइसँग खेल्ने होइन, म आफै एक्लै खेल्ने, किन खेल्ने दाइसँग। किन खेल्न आँट्नु भयो, के गर्छु नै भाउजू फेरि। म गरिरहन्छु, तपाईँलाई गीत गाउन लाएर त्यसमा नाच्ने हो म फिर गीत ना चाहिँ गर्नु नगाउनु है भाउजू, फेरि मेरो जागिर खोसिन्छ। न कहाँ गाउनु, बिचरा मान्छेहरूलाई मार्नु छ र मलाई नेपालमा सबैलाई। अनि भिडियो त खेल्नु कति राम्री हुनुहुन्छ कि, गीत चाहिँ नगाउनु फेरि मेरो मार्केट खोसियो अब भने म के गर्नु। एउटा रहर पुऱ्याउनु पर्यो, तर गीत गाउन चाहिँ हुँदैन, बिचरा नेपालीहरू सबै मर्छन्, सुसाइड हुन्छ। ल ल दिदी, तपाईँ र म जाम, ल हाम्रो अवसर के भाउजू आइसकेपछि। मलाई बिर्सिनु भयो अरे सन्जुजी, बिर्सेको त छैन तर याद पनि आएन। हो ए, मेरो ज्याकेट कस्तो राम्रो अरे, यो त नेसनल ज्याकेट हो, त सबै लाउँछन् त्यस्तो ज्याकेट, के राम्रो हुन्छ। एउटा गीत चाहियो अरे दादाको लुगडामा आउनु, म जति पनि सुनाइदिन्छु किन एउटा मात्रै। कति हाँस्नु, हो त नुन ढाकी आएको, त्यही काका कुदेको कुदेछु म त, हेर हेर मेरो कमेन्ट पढेर मक्ख परेको, तिमीलाई बखान अरे। के कमेन्ट आउँछ, एलना तिम्रो नाम के हो अरे अघि नुन हे ढाकी, भगवान कमेन्ट क्या। एलना तिम्रो नाम के हो आई आई अरे। एउटा कमेन्ट ला सासु देखाउ भाउजू, के अरे ओए तस्तो एउटा खोइ के नाम लेख्थ्यो, रामे हो कि के, ओए रामे त एलनादीको लाइभ भेट्दैछस् भने म टोइलेटमा छु, पानी सक्यो पानी ल्याइदेन अरे। टोइलेटमा यहाँ दमर दुश्मन छ बिजी भाइ फोनमा। छु पानी ल्याइदेन अरे, कति हाँस्नु, रमाइलो हुन्छ बेला बेला जिन्दगी। के भने कथा लेख्ने पानी लेख्छन् बेला बेला है, टोइलेट गो जाँदा छाडा लेख्ने, क्या को फर्काइदिनु। छोडा लेख्नु। हाँ त्यस्तो सिकाएको थियो आमा बाउले, भन्नु पऱ्यो क्या। अब मलाई अप्सरा तिमी किन त्यति राम्री रे, मलाई थाहा छैन, राम्री छु राम्री छु जस्तो लाग्दैन। फर्स्ट अफ अल साइला दाई, ओहो विवेक वेलकम, दोस्रो नम्बरमा त थ्याङ्क यू। भाउजू हामी चाहिँ यो विकली ऱ्याङ्किङको टप 1000 भएको भए पनि पर्दैन थियो होला नि, पढ्दैन नाइन्टी एल्ला नाइन दिलाई पर्सेन्ट परान टूको गीत गाउन भन्नु रे। मेरो स्वर नै यस्तो प्रोग्राममा कुदा कुदा ध्वस्त भएको छ कि गाइज, अहिले म गाउन सक्दिनँ। दादाको शिशिर हाँसो थाम, दाई, शिशिर दाई र एन्लाको इन्टरभ्यू लिनु पर्यो अरे, शिशिर दाई मेरो इन्टरभ्यू लिनु अरे। शिशिर दाई एल्लाको इन्टरभ्यू लिनु पर्यो भनेर कमेन्ट आइरहेको। भाउजू दर्शन, हेलो हेलो, तपाईँ यहाँ कसरी आइ आउनु हो भन्दै, शिशिर दाईले मेरो लिनु भएको छैन नि त, अब शिशिर दाईले त मलाई सुरुदेखि सोध्नु पर्यो नि त, तपाईँको जन्म कहाँ भएको थियो, तपाईँ कसरी सिङ्गर बन्नुभयो, तपाईँको कथा सुनाइदिनुहोस्। जुन जुन दर्शकको थाहा नभएको कुरा भन्ने रे के, सबै थोक थाहा छ दर्शकलाई। यहाँ फेयर एन्ड लवली लगाउनु पर्यो रे दी, एल्ला विश्वास दिलाई पर। यस्तो हो नि त अङ्किताजी, यस्तो हो क्या, यो सिङ्गरहरूले होइन डान्सरहरूले सबैजनाले आफ्नो आफ्नो एउटा गीत गाएर भिडियो बनाएर युट्युबमा हाल्नु भएको हुन्छ, त्यो हेरिदिनुहोस् न, अलिकति दुःख गरेर बनाएको भिडियोमा भ्युज पनि जान्छ, त्यो गीत पनि मजाले सुन्न पाइयो। अब जतिखेर गीत गाउँदाखेरि मान्छेको स्वर पनि त जान्छ नि, आज गीत गाउनु लाएर भोलिदेखि उहाँलाई गीत गाउनु नदिने हो र होइन नि। प्रोग्राममा गाउँदा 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 रेकर्डिङमा गाउँदा गाउँदा गरेर आएको नि त, अनि मेरो यहाँ 1 मिलियन पुग्न आँटेको छ कि, त्यही भएर यहाँ लाइभ बसिरहेको छु कि ओहो म। लाइभमा इन्टरभ्यू, मैले त इन्टरभ्यू लिइसकेँ है एल्नाको, प्रिन्स खोइ त अनुरोध, अबे म अनुरोध होइन नि, सुशान्त दादा मास्टर कार्ड छ होइन, रिचार्ज गरेर भए नि मलाई जिताउनु। तीस ओ पैसा माय गॉड डिटरमिनेटर, थैंक यू सो को मच आयो डिटरमिनेटर। ओ
एक सेकेन्डमा पो आयो। थ्याङ्क यू सो मच हाम्रो डिटो डिटर्मिनेटर, थ्याङ्क यू, थ्याङ्क यू सो मच। एल्ला दिदीले ब्लक गरिदिनु भयो मलाई रे। एलिजा एलिजा दङ्गोललाई तपाईँले ब्लक गर्नु पऱ्यो, होइन होइन होला एलिजा, तपाईँ मोडरेटरहरूले उडाउनु भयो होला, एल्लाले ब्लक गर्न देख्नु नै भएन तपाईँको कमेन्ट पिर्न गर्नु। सुशान्त दादा हाँसेर नबस्नु है, रिचार्ज गर्नु भयो भने जिताउनु, मास्टर कार्ड बोकेर हिँड्ने होइन तपाईँ। सुशान्त सर अस्ति के थियो भन ल्याएको कुरा भन्ने पनि भन्दै हुनुहुन्छ। रमेश जीले हो कसम भने ल शिशिर दाइ, अस्ति केटी घुमाउनु ल्याएको कुरा भनिदिउँ रे। ओ दाइ के हो तपाईँ त्यस्तो, के हो त्यस्तो रे, मैले पनि देखेको थिएँ भाउ जस्तै अनाम नगर घुमाउँदै हुनुहुन्थ्यो। कुन केटी कुन केटी, अनि मैले शिशिर दाइ भनेको कस्तो नचिने जस्तो भएर भाग्नु भयो, छिटो छिटो भनिदिन्छ भनेर ल। कुन केटी कुन केटी, यो ब्ल्याक कलरको ड्रेस लागेको थियो नि, ए हजुर चितवन आउनुहुन्छ हो भनेर सोधेको थिएँ अरे, अनि ब्लक भयो अरे। एलिजाजी यो है तपाईँ नरिसाउनु ल, तर मैले यो कुरा पत्याइन, किनकि नराम्रो नभनिकन एउटा न एउटा शब्द नराम्रो नबोलिकन मैले अहिलेसम्म एउटा छाडा लेख्नेलाई मात्रै ब्लक गरेको छु, अरू कसैलाई पनि गरेको छैन है। होइन होइन यो कुरा त मै मान्छु कि यस्तो, यो सो सरी एलिजाजी, अस्ति के भएको थियो दाईहरू लाइभ बस्नु भएको थियो त्यहाँ नराम्रो कमेन्ट गर्नलाई मैले ब्लक हान्दिएँ, म मोडरेटर थिएँ, उतापट्टि गर रोइरहेँ मलाई नराम्रो भनेर, मलाई उता उता भनेर त्यो, अनि त्यही भएर मलाई चाहिँ विश्वास लाग्दैन। आई एम सो सॉरी, हाय डेडी हाउ आर यू डियर। यो तिम्रो दाइको हाँसो कति मिठो अरे। टाइम धेरै तिमी धेरै राम्रै छौ, थ्याङ्क यू डेडी रेड रेड होला, अझ म मेकअप नमेटाउने वाला छु है रे, तारीफ गरेर तर यस्तो हुन्छ क्या एलिजा, होस्टले नै ब्लक गरेको भन्छ, तर होस्टले होइन मोडिटरहरूले ब्लक गर्ने हो। अब म तपाईँलाई के गरौँ, केही गर्न सक्दिनँ मैले तपाईँलाई हेल्प, मसँग आएको बेलामा हेर्नु मेकअप कति राम्रो छ, यस यस धेरै राम्रो छ, मेकअप फाल्ने बेला भएन लाइभ बस्दा हेर्यो नि यसो, आज फर्स्ट आज धेरै दिन पछाडि सुटिङमा मेकअप गरेर आएको अनि यसो राम्रै भएर बसिदिएको नि, एल्नालाई चिसो धेरै भयो जस्तो छ भन्दै हुनुहुन्छ हाम्रो दादा सुशान्त दादा। यस्तै हो के भन्छ, सुशान्त दादाले फर्स्ट टाइम रिचार्ज गर्नु भएको रे, हाम्रो सुशान्त दादाले फर्स्ट टाइम रिचार्ज गर्नु भएको रे, अनि फर्स्ट टाइम तपाईँलाई कोइन दिनु भएको रे, अनि त्यसपछि सेकेन्ड टाइम शिशिर दाइलाई दिनु भएको रे, अनि थर्डमा चाहिँ म परे रे, त्यसपछि कोही परे होइन लाइफमा, फेरि आउनु न यस्तो घुमेर फेरि फर्स्टमै। एल्ला दिदीलाई चितवन आउनुहुन्छ हो प्रोग्राममा, पाइएन कति छिटो छिटो सक्यो, अब त्यही भिडियो आइहाल्छ दुई तिन दिनमा, अब त्यसमै चित्त बुझाऊ नरुवा क्या, त्यस्तै हो कहिले काहीँ। एल्ला दी एल्ला यति राम्री हुनुमा राज के हो, भनिदिनुहोस् एल्ला जी, जनता जान्न चाहन्छ भनेर कमेन्ट आ है, भन्दैछु त फाउन्डेसन गाजर आई सेडो आइब्रो मेकर के अरे मस्कारा अनि लिपस्टिक भन्दिनँ ल, त्यहाँदेखि त नेचुरल हो अरू सब। त्यही हो रञ्जनाजी थाहा पाउनु पनि, मेरो बहिनी राम्रो भन्दै हुनुहुन्छ दादा, मलाई मक्ख नपारिकन अघिदेखि हाम्रो रोशन दादाले मास्टर कार्ड भन्नुहुन्थ्यो, मास्टर कार्ड युज गरेर देखाउनुहोस् त के रहेछ। निलम दिदी सुद्धा हुन्छ त 10 बजे त जिताउनु है प्लिज, जसरी भए पनि यो भाउजूले मलाई यस्तो जित्नु भयो कि अघि लास्टमा म जित्छु भने यस्तो हाँसेको हुनु पर्यो, पाराले 30 पोइन्ट मात्रै पुगेर बसिरहनु भएको थियो, भयो त 400 पुग्यो, 400 पनि म त
ए प्लान हान्नु न हो, भोलिको मेरो फ्लाइट छैन काहीँ पनि, मेरो रेकर्डिङ मात्र हो। वाओ कंग्रेचुलेशंस, तपाईँले जित्नुभयो। कस्तो खुसी लाग्छ त्यो पोइन्ट हेर नि, मेरो त त्यो अनि छेउ सवारा थियो नि। यस, थाहा पाएँ पूर्वेली यतिकै नेचुरल नै कडा हुन्छ नि रे। यो कमेन्ट गर्ने मान्छे को रहेछ, एकदम गुड कमेन्ट आयो है। हस्बेन्ड गरिब हुने भयो एल्लाको रे आमा नि त। हस्बेन्ड एल्ला दिदी अनब्लक गर्न मिल्दैन भन्नुभएको छ। एल्ला दिदीले अनब्लक गर्न त मिल्छ, तर तपाईँलाई यहाँ देखेर त्यहाँबाट कसरी अनब्लक गर्नु सक्नु? म ब्लकमा हेर्छु ल तपाईँलाई कसले ब्लक हान्दैछ हौ। एलिजा दङ्गोल, एलिजा दङ्गोल ब्लक एकाउन्ट ब्लक त गरेकै छैन। एलिजा भन्ने आइडीलाई म्युट गरेको होला, म हेर्छु ल फेरि। एलिजा दङ्गोल म्युट एकाउन्ट एलिजा छैन त, ब्लक त छैन। एलिजा दङ्गोल त मैले भेटिनँ। ए रै अबे कसले ब्लक गरेको? ब्लकै रहेछ तर अगाडि नै गरेको रहेछ, आज होइन। कसले गरेको थाहा भएन है, मलाई सरी है। आई लभ यु, आई लभ यु लेख्नु अनि हारेको हेर्नु। ए मुख छाड्नेहरू त्यस्तै हो, अब बेलुका भएपछि यसो लोकल हान्छन् अनि त्यसको लाइफमा हान्छन् चेपाइदिई लेख्छन्। नेपाली रानु मण्डल झिल्के चस्मा लाउन पाइयो कति दिनमा। ब्ल्याक ड्रेस कस्तो राम्रो सुहाउँदो रहेछ झिल्के चस्मा लाउँदा। थ्याङ्क यू सो मच, सरी है एलिजा बहिनी, मैले मैले जानी जानी ब्लक गरेको चाहिँ होइन, म त्यस्तो केही नगरिकन कसैलाई केही गर्दिनँ। होइन कहिले काहीँ मोडेटहरूले गरिदिन्छन्। राज परियो यताबाट जानुभयो फेरि उता। थ्याङ्क यू सो मच राजी। जेपाते कमेन्ट गर्नेहरूलाई चाहिँ फेरि नि म हेलो परशुराम दादा के छ हालखबर। रञ्जनाजी, रञ्जनाजीले सोध्नु भएको एल्लासिस हामीलाई ब्याग दिन मिल्छ कि नै भन्दै हुनुहुन्छ। मिल्छ तर यहाँ यति धेरैजना हुनुहुन्छ। ओ यति धेरैजना हुनुहुन्छ यहाँनिर, कतिजनालाई ब्याग को कोलाई ब्याग दिने भन्ने हो नि त, भेदभाव गर्नु भएन। थ्याङ्क यू दादा, अँ त गाह्रो छ के, एकदम गाह्रो छ। मेरो लाइफमा जहिले जहिले देखिरहने डेली भ्युअर्सहरूलाई चाहिँ मैले दिएको छु है, फेरि त्यो थाहा हुन्छ नि त, जो चाहिँ जहिले आइरहनु भएको हुन्छ त्यस्तोहरूलाई चाहिँ अब एकदम नोटिस भयो भने चाहिँ दिन्छु, नत्र कसरी उयो गर्ने हो र छुट्याउन नि मिलेन। हाई ब्युटीफुल, एउटा चस्मा देऊ है भन्दै हुनुहुन्छ। दिन्छु चस्मा, कसैलाई दिदिनँ म। राजजीले मलाई दिनुभएको चस्मा। हाई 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 ब्युटिफुल, हाई दीपकजी, थ्याङ्क यू सो मच, लास फर यु, थ्याङ्क यू दीपकजी, लभ यु टु फ्रम काठमाडौँ। दीपक दिपाजी रहेछ, सरी दिपाजी, दिपाजी एल्ला दिदीहरू भनेको देशको गहना हो, तर एल्ला दिदीलाई कसैले नराम्रो नभन्नु ल प्लिज भन्नुभएको छ। अँ त नि, देशको हाम्रो देशमा आर्टिस्टहरूलाई रेस्पेक्ट कम छ, प्लिज रेस्पेक्ट गर्नुहोस्। होइन नराम्रै गरे भने त नराम्रो भन्न पनि पाइन्छ, सुझाव दिन पाइन्छ, तर केही गाह्रो छ सेलिब्रेट भएपछि हेरेर त्यस्तो चाहिँ नभनिदिनु भनेको, तर पनि भन्नुहुन्छ मलाई त बानी भइसक्यो, नो प्रब्लम। होइन गल्ती नै भयो भने त अब हामीले पनि सिक्नुपर्छ नि त भाउजू, भन्नुपर्छ। सुशीलजीले, सुशील मिश्राजीले भन्नुभएको तपाईँलाई त्यति राम्रो कमेन्ट, थ्याङ्क यू सो मच। सुशीललाई नै होला सायद, जे भए पनि सुशीलजी थ्याङ्क यू। नराम्रो कमेन्ट सकेसम्म नगर्नुहोस् भन्ने कुरा हो, अब गर्न मन लाग्छ भने गर्नु, के गर्नु सकिन्छ र, तपाईँको हात तपाईँको फोन, हामी केही गर्न सक्दैनौँ। पढ्ने हो, नराम्रो कमेन्ट आयो भने स्किप हाल्ने, तलपट्टिको पढ्ने हो यस्तो माथिको छोडेर पढ्ने हो, नराम्रो आयो भने डिलिट गरिदिने हो, म्युट हानिदिने हो, राम्रो आयो भने राखिदिने हो। हाम्रो देशको सुन्दर गहना हुन् कलाकारहरू भन्नुभएको छ, हाम्रो परशुराम दादाले कति माया गर्नुहुन्छ सबै कलाकारलाई। कुन चाहिँ रहेछ यो लेख्नेमा मारिदिन्छु यस्तो छाडा लेख्नेहरूलाई बौलाहरू।
मोडरेटर कहाँ गयो हो मेरो उडाइदाउ न यिनीहरूलाई यो लेख्नेहरूलाई छ्या को को छ मोडरेटर मोडरेटर बसिरहनलाई दिनुपर्छ मेरोमा त मोडरेटर बसिरहनलाई दिनुपर्छ क्या बिग फ्यान भन्नुभएको छ सुशीलजीले हजुरको थ्याङ्क यू सो मच कंग्रेचुलेशन्स यस एमएलले मलाई बोलाइरहेको छ भाउजू म जान्छु ल म पनि भन्नुभएको छ ओके ल बाई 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 भाउजू